नागर्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले राजनैतिक दल नसचिए देशमा धेरै बालेन्द्र शाह र हर्क राईको जन्म हुन सक्ने बताएका छन् शुक्रबार काठमाडौँमा नागार्जुन महिला जागरण विकास संस्थाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मेयर बस्नेतले दलीय व्यवस्थाको विकल्प नभए पनि राजनीतिक दलहरू नयाँ ढंगबाट अघि नबढे जनताले अरू नै विकल्प खोज्न सक्ने भन्दै दलहरूलाई सचेत गराएका छन् प्रे बालनको प्रविधि चाहिँ नि तपाईँको सक्छ जनताको म लोकप्रिय जनप्रतिनिधिलाई तपाईँको चाहिँ नि कसैले पनि अब रोक्न सक्ने चाहिँ नि छैन त्यो नेताहरूले चाहिँ नि त्यसलाई करेक्सन गरेर अहिले आए यो तपाईँको दलको विकल्प छैन तर दललाई चाहिँ नि तपाईँको जाने हेर्नुहोस् है अब तपाईँहरू चाहिँ नि ले चाहिँ यो जुन हामीले म्यासेज दिएका छौँ यो चाहिँ नि तपाईँ सुधार गरेर लानु भएन भने हामी फेरि तपाईँको नि यो परिस्थिति चाहिँ नि आउन सक्छ भन्ने चाहिँ नि एउटा सन्देश प्रवाह गर्नुभएको छ दोस्रो पटक नागार्जुनको मेयरमा निर्वाचित बस्नेतले शपथ ग्रहणकै दिन आफूले पाउने मासिक तलब दलित र विपन्न परिवारलाई दिने घोषणा गरिसकेको बताए आफू सरकारको तलब भत्ता खान भन्दा पनि जनताको सेवा गर्न निर्वाचित भएकाले आगामी पाँच वर्ष जनताकै लागि समर्पित हुने उनले बताए नेपाल सरकारले चाहिँ नि सुविधा भत्ता गरेर साठी हजार जस्तो चाहिँ नि मन्थली दिन्छ अब मैले त म चाहिँ नि तपाईँको तलब खाना आएको होइन म त तपाईँको जनताको सेवा गर्न आएको मैले मेरो तलब चाहिँ नि महिनावारी तलब चाहिँ नि मैले चाहिँ नि अस्ति शपथ ग्रहणकै दिन चाहिँ नि मैले घोषणा गरिसकेँ कि त्यो मेरो तलब यो विपन्न वर्ग दलित तपाईँको नि यो तपाईँको बसेल परिवार छ उहाँहरूको शिक्षामा तपाईँको त्यति पहुँच छैन उहाँहरूलाई आधी र यो पुतवार बस्ती छ मेरो वडा नम्बर पाँचमा मेरो त्यहाँको तपाईँको नि जनसमुदाय यस्तो छ कि अब यो काठमाडौँको राजधानीबाट तपाईँको जानी सँगै जोडिएको ठाउँमा पनि उहाँहरूको घर छैन एजुकेसन छैन खाना छैन बस्न छैन तपाईँको जानि उहाँहरू तपाईँको एउटा जाने दैनिक मजदुरी भन्दा पनि तलको स्थितिमा हुनुहुन्छ अब उहाँहरूलाई चाहिँ नि हामीले उत्थान नगर्ने हो भने अब त्यो वर्ग जहिले पनि तपाईँको जानि तल पर्ने हो भने माख्लो वर्ग मात्रै राम्रो भएर हुन्न नागार्जुन महिला जागरण विकास संस्थाले स्थापना कालदेखि नै महिला सशक्तिकरण रणका काम गर्दै आएको छ सो संस्थाले महिलाहरूलाई जागरण गर्ने महिलालाई सशक्तिकरण र महिलालाई आत्मनिर्भर गर्दै आएको छ शुक्रबार संस्थाले काठमाडौँमा कार्यक्रम गर्दै नागार्जुन नगरपालिकामा नवनिर्वाचित मेयरलाई सफल कार्यकालको शुभकामना दिएको छ हामीले कारण अब हामीले चाहिँ हाम्रो नागार्जुन महिला भएको कारणले पनि र हाम्रो नागार्जुन महिला जागरणको संस्थामा भएको नाताले न नागर्जुन नगरपालिकामा उहाँले पहिला पनि पाँच वर्ष कार्यकाल एकदमै भव्यका साथले चाहिँ नि उहाँले विकास गर्नुभएको त्यस कारणले उहाँले अहिले पनि निर्वाचित हुनुभएर आउनुभएको हुँदा हामी उहाँको चाहिँ अमूल्य समय धेरैतिर व्यस्तता हुनुहुन्छ अनि हाम्रो यो संस्थाले उहाँलाई यसो सानो सम्मान गरौँ भनेर र त्यसै गरी नागर्जुन ना नगरपालिका वडा नम्बर चारमा नेपाली कङ्ग्रेसका ने सबै टिमै विजयी हुनुभएको छ उहाँहरूलाई पनि हामीले यहीँ बोलाएर एउटा सानो सम्मान गर्नु कार्यक्रम गऱ्यौँ त्यसको लागि हाम्रो दिदीबहिनीहरूले पनि अब घर घरमा टोल टोलमा सबैले स्वागत गर्नको लागि उहाँलाई एक एकदमै प्रसान्तको साथ उहाँले पहिला गरेको कार्यकालको कदर गर्दै अत्याधिक महत्त्वले पनि उहाँलाई पाँच वर्ष फेरि पनि कार्यकाल गर्नको लागि जिम्मा दिनुभएको छ त्यसको लागि हामी चाहिँ नि यहाँ आएर एउटा सम्मान गर्ने कार्यक्रम राख्यौँ नागर्जुन महिला जागरण विकास संस्थाले मत बदर नहोस् भनेर नगरपालिकाभरि मतदानको पन्ध्र दिन अगाडिदेखि नै मतदान शिक्षा दिने काम गरेको थियो यस्तै संस्थाले निर्वाचन सम्पन्न भएपछि पनि सात दिनसम्म निरन्तर मतगणना स्थलमा दुई सय भन्दा बढ़ीलाई निशुल्क पानी फलफूल लगायतका कुरा वितरण गरेको थियो सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकालको रिपोर्ट